हेलो नमस्कार, म अर्जुन वास्तोला। धेरै मान्छेहरूको मनमा एउटा क्वेशन चासोको विषय हुन्छ कि युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ। यो क्वेशन उसको मनमा पनि हुन्छ जसले भर्खरै एउटा नयाँ युट्युब च्यानल स्टार्ट गर्दै हुनुहुन्छ, अनि यो क्वेशन उसको मनमा पनि हुन्छ जसको अलरेडी एउटा युट्युब एकाउन्ट छ। ल सुरु गरौँ है त। युट्युबबाट 3 तरिकाले पैसा कमाउन सकिन्छ। सबैभन्दा पहिला मेन हो तपाईको भिडियोमा आउने एडभर्टाइजिङ। जस्तै कहिले तपाईले यो मेरो भिडियोमा पनि हेर्नुभयो होला, सायद एडभर्टाइजमेन्ट आयो होला। त्यो हो हाम्रो फर्स्ट इन्कम। त्यसबाट हाम्रो इन्कम हुन्छ। र हाम्रो सेकेन्ड इन्कम हो स्पोन्सरसिप। जस्तै तपाईले कसैको रिभ्यू गर्नुभयो, कुनै प्रोडक्ट, कुनै मोबाइल, कुनै पाउडर, कुनै पनि चिजको त्यसको जो स्पोन्सरसिप हुन्छ त्यसले पनि तपाईलाई अलिकति पैसा दिने गर्छ, अथवा तपाईको च्यानलमाथि भर पर्छ कि तपाईको च्यानल कति ठुलो छ। पैसा प्लस त्यो प्रोडक्ट दुईटै दिन सक्छ। र त्यसपछि अर्को हाम्रो कमाइ हुन्छ एफिलिएट मार्केट। एफिलिएट मार्केट भनेको के हो? जस्तै मैले कुनै प्रोडक्टको रिभ्यू गरेँ र त्यो प्रोडक्टको जो कहाँ किन्न पाइन्छ, कहाँ पाइन्छ भनेर त्यसको लिङ्क मैले तल हालिदिएँ र तपाईँ त्यो लिङ्क भिजिट गरेर त्यो प्रोडक्ट किन्नुभयो भने, अथवा तपाईले जुन लिङ्क भिजिट गरेर त्यो प्रोडक्टमा जानुभयो र त्यसपछि 24 घण्टा भित्रमा अरू कसैले पनि त्यो प्रोडक्ट किने भने त्यहाँबाट पनि तपाईले अलिकति इन्कम हुने गर्छ। युट्युबबाट इन्कमको लागि सबैभन्दा पहिला अब अभियसली तपाईसित एउटा युट्युब च्यानल हुनुपर्छ। र युट्युब च्यानल तपाईलाई कसरी खोल्ने त्यो थाहा छैन। एउटा जेन्युइन तरिका, एउटा बिजनेस प्रपोजलको लागि त्यो तपाईले तल कमेन्ट गर्न सक्नुहुन्छ। एउटा पनि कमेन्ट आयो भने म त्यसको रिप्लाई पनि गर्छु र त्यसको बारेमा एउटा सिकाउने गरेर एउटा राम्रो भिडियो पनि हालिदिन्छु। स्टेप 2, तपाईले युट्युब च्यानल बनाइसकेपछि त्यसमा तपाईले कन्टिन्युअसली भिडियोहरू अपलोड गर्नुपर्छ। र भिडियो अपलोड गर्नुभन्दा पहिला ध्यान दिनुपर्ने मुख्य 2 कुराहरू। फर्स्ट, तपाईको भिडियो कुनै कपिराइट कन्टेन्ट हुनु हुँदैन। कपिराइट कन्टेन्ट भनेको जस्तै यो मेरो भिडियो या अरू कुनै भिडियो तपाईलाई मन पर्यो, हेर्दा राम्रो छ, यो भाइरल हुन सक्छ, त्यस्तो भिडियोलाई डाउनलोड गरेर अलिकति एडिट मोडिफाई गरेर अनि त्यसलाई युट्युबमा अपलोड गर्नु हुँदैन। अर्को मुख्य कुरा, कम्युनिटी गाइडलाइन्सको अगेन्स्ट हुनु हुँदैन। कम्युनिटी गाइडलाइन्स भनेको जस्तै तपाईको भिडियोले कुनै भाइलेन्स गराउँछ, कुनै पोर्नोग्राफी सम्बन्धित छ, अथवा कुनै मिसलिडिङ गराउँछ भने त्यो पनि हुनु हुँदैन। त्यसपछि नम्बर 3, अलिकति यो माइलस्टोन जस्तै छ, तर यो यति पनि गाह्रो हुन्न। तपाईले आफ्नो युट्युब च्यानलमा 1000 सब्सक्राइबर र 4000 घण्टाको वाच टाइम गर्नुपर्छ। त्यो 4000 घण्टा तपाईको एउटा भिडियोबाट आए पनि हुन्छ र तपाईले अपलोड गरेको सबै भिडियोको वाच टाइम काउन्ट गर्दा जोडेर हेर्दा 4000 मिनेट भयो भने, 4000 घण्टा भयो भने त्यसरी गर्दा पनि हुन्छ। तर तपाईले सबैभन्दा पहिला त्यही पुरा गर्नुपर्छ, 1000 सब्सक्राइबर र 4000 घण्टाको वाच टाइम। स्टेप 4, तपाईले युट्युबको थ्रेसहोल्ड हुन्छ नि 1000 सब्सक्राइबर र 4000 घण्टा, त्यो कम्प्लिट गरिसकेपछि तपाईले एउटा एडसेन्स एकाउन्ट बनाउनु पर्छ र त्यो एडसेन्स एकाउन्टलाई युट्युबबाट लिङ्क गराउनु पर्छ। र तपाईलाई यो पनि थाहा छैन कि एडसेन्स एकाउन्ट कसरी बनाउनु, जस्ट कमेन्ट गर्नु होला, म त्यसको बारेमा पनि एउटा भिडियो बनाइदिन्छु अथवा तपाईको कमेन्टमा रिप्लाई गरेर भनिदिन्छु। स्टेप 5, तपाईले आफ्नो युट्युब एकाउन्टलाई एडसेन्स एकाउन्टसित कनेक्ट गरिसकेपछि तपाईको च्यानल रिभ्यूको लागि जान्छ युट्युब हेड अफिसमा। त्यहाँ म्यानुअली युट्युब टिमले तपाईको च्यानल रिभ्यू गर्ने गर्छन् र तपाईको भिडियोमा कुनै कपिराइट कन्टेन्ट छैन अथवा कुनै कम्युनिटी गाइडलाइन्सको अगेन्स्ट छैन भने as soon as possible, जस्तै मेरो 2 दिनमा मोनेटाइजेसन अन भएको थियो, तपाईको पनि हुन्छ। र एकचोटि तपाईको च्यानल भेरिफाई भइसकेपछि मोनेटाइजेसन अन भएपछि त्यसपछि बल्ल तपाईको चाहिँ इन्कम हुन सुरु हुन्छ। अब जानौँ युट्युबबाट हामीले कति पैसा कमाउन सकिन्छ। भन्न खोजेको तपाईको कति भ्युजमा कति पैसा आउँछ, अथवा कति सब्सक्राइबर छन् भने युट्युबले कति पैसा दिन्छ। हुन त यो एक्ज्याक्टली भन्न सकिँदैन, यो आफ्नो एउटा सिजनेबल अनुसार पनि हुन्छ। कहिले कहिले तपाईको 600-700 भ्यूमा पनि $1 बन्छ र कहिले कहिले तपाईको 10,000 भ्युज भए पनि $1 बन्दैन। अर्को कुरा यो डिपेन्ड गर्छ कि तपाईको भिडियो कहाँ हेरिएको छ। जस्तै तपाईको भिडियो कुनै यो नर्थ एसियन कन्ट्री जस्तै नेपाल, पाकिस्तान, बङ्गलादेश, इन्डिया यस्ता देशमा हेरिएको छ भने थोरै पैसा आउँछ। र तपाईको भिडियोलाई US, UK अरू कुनै गल्फ कन्ट्रिज हुन्छन् नि त्यहाँ हेरिएको छ भने तपाईको फेरि धेरै नै पैसा आउँछ। तपाईले सोच्न पनि सक्नुहुन्न, कहिले कहिले 200 भ्यूमा पनि ती कन्ट्रीमा हेरिएको छ भने $1 बन्न सक्छ। अर्को कुरा डिपेन्ड गर्छ कि तपाईको युट्युब च्यानल कुन क्याटेगोरीको हो। जस्तै तपाईको युट्युब च्यानल टेक सम्बन्धित हो भने
त्यसमा विज्ञापनहरू धेरै आउने गर्छन् र त्यसको हुनाले टेक च्यानलमा अलिकति बढी पैसा हुन्छ।